नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। पार्टी भित्रको विवादमा सहमति खोज्न नेकपा अध्यक्ष द्वयबीच आज पनि छलफल। वरिष्ठ नेता नेपाल पनि सहभागी। यातायात क्षेत्रको समस्या समाधान गर्न पहल गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। महामारी प्रभावित सबै क्षेत्रलाई सहयोग गरिने। कोरोना प्रभावितका लागि हिमानी कोषद्वारा 8औं चरणको सहयोग हस्तान्तरण। सहयोगलाई निरन्तरता दिने कोषकी संयोजक शाहको भनाई। सिन्धुपाल्चोकको फुलपिङकट्टीमा पहिरोले 2 वटा घर बगाउँदा 2 जनाको मृत्यु, 3 जना बेपत्ता। र भारतको उत्तर प्रदेशबाट सलहकिराको ठूलो समूह बाँके प्रवेश। प्रदेश 5 को तराई र मध्य पहाडी क्षेत्रमा क्षति पुर्याउने अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा विवाद सम्बन्धी प्रसंगबाट। पार्टीभित्र देखिएको विवादमा सहमति जुटाउनका लागि सत्तारूढ नेकपाका 3 शीर्ष नेताबीच आज पनि छलफल जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल बीच छलफल भइरहेको हो। स्थायी समितिमा प्रधानमन्त्री ओलीको राजीनामा माग भएपछि नेकपामा देखिएको विवादमा नेताहरूले सहमतिको प्रयास गर्न लागेका हुन्। यसअघि 2 अध्यक्षले पटक पटक छलफल गरे पनि सहमति जुट्न सकेको छैन। विवादपछि पहिलो पटक 3 नेता एकै ठाउँमा बसेका हुन्। अध्यक्ष दाहाल र नेता नेपाल प्रधानमन्त्री ओलीले पार्टी अध्यक्ष छाड्नुपर्ने र प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने अडानमा छन्। ओली भने दुवै माग अस्वीकार गर्दै आएका छन्। ओलीको अडानका कारण वार्ताहरू परिणाममुखी हुन सकेका छैनन्। नेताहरू बीच सहमति नजुटे भोलिका लागि बोलाइएको स्थायी समिति बैठक पनि पुनः स्थगित हुने सम्भावना छ। असार 10 गतेबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश सदस्यले ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि नेकपामा विवाद चुलिएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 फुलपिङकट्टीमा पहिरोले 2 वटा घर बगाउँदा एकै परिवारका 2 जनाको मृत्यु भएको छ। पहिरोमा परि एकै परिवारका अन्य 3 महिला बेपत्ता भएका छन्। मृत्यु हुनेमा 35 वर्षीय साङ्गु शेर्पा र उनकी 16 वर्षीय छोरी यान्जी शेर्पा रहेका छन्। बेपत्ता 84 वर्षीय सोमगुटी शेर्पा, 12 वर्षीय छिरिङ शेर्पा र 48 वर्षीय सोङसाङ शेर्पाको खोजी जारी छ। 2 मध्ये 1 घरमा भने कोही पनि नभएको बताइएको छ। पहिरोका कारण 18 घर परिवारका 60 जना विस्थापित भएका छन्। विस्थापितलाई सुरक्षाकर्मीले सुरक्षित स्थानमा सारेका छन्। अविरल वर्षासँगै भोटेकोशी नदीमा पुनः पानीको सतह बढेपछि तल्लो तटीय क्षेत्रका स्थानीय समेत त्रसित भएका छन्। पहिरोले स्थानीय एक विद्यालयमा पनि क्षति पुर्याएको छ। केही दिन अघि सिन्धुपाल्चोककै भोटेकोशी र 12 विषयमा आएको पहिरोमा पनि 3 जनाको मृत्यु भएको थियो भने 20 जना बेपत्ता भएका थिए। बेपत्ताको अहिलेसम्म खोजी भइरहेको छ र अहिलेसम्म उनीहरू फेला पर्न सकेका छैनन्। भारत हुँदै ठूलो सलहको झुण्ड 5 नम्बर प्रदेशका विभिन्न भागमा प्रवेश गरेको छ। दोस्रो पटक सलहको समूह 5 नम्बर प्रदेशमा प्रवेश गरेको हो। बाँकेको नरैनापुर 6 गंगापुरमा लाखौंको संख्यामा सलह झुण्ड हिजो बेलुका देखिएको छ। सलहले रूपमा बसेका बोट बिरुवा र
खाद्यान्नको पात खानुका साथै रुखका हाँगा समेत भाँचेको छ। बालीमा भने क्षति नपुर्याएको स्थानीयले बताएका छन्। सलह भित्रिएपछि स्थानीयले थाल ठटाएर आगो बालेर हल्ला गरेर भगाउने प्रयास गरिरहेका छन्। सलहको समूह गंगापुरबाट पश्चिम डुडुवा हुँदै नेपालगञ्ज आसपासका क्षेत्रसम्म पुगेको छ। 2 साता अघि पनि नेपालमा सलहका ससाना झुण्डाहरू भित्रिएका थिए। अहिले हावाको गति पूर्वोत्तर दिशामा रहेकाले भारतबाट सलहको बगाल नेपाल प्रवेश गरेको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। केही दिनअघि एउटा सानो समूह दाङ हुँदै प्युठानसम्म पुगेको थियो। केन्द्रले प्रदेश नम्बर 5, प्रदेश 2 र प्रदेशका तराई र मध्य पहाडी क्षेत्रमा सलहले क्षति पुर्याउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। प्रधानमन्त्री केपी ओलीले सार्वजनिक यातायात सञ्चालनका लागि सरकारले आफ्नो सामर्थ्यले सकेसम्म सहयोग गर्ने बताएका छन्। कोरोना भाइरस संक्रमणका कारण समस्या भएको भन्दै ज्ञापन पत्र बुझाउन गएका यातायात व्यवसायीसँग कुरा गर्दै उनले सार्वजनिक यातायात सञ्चालनका लागि यस क्षेत्रका समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिएका हुन्। प्रधानमन्त्री ओलीले महामारीका कारण प्रभावित भएका सबै क्षेत्रका समस्या राज्यले हेर्नुपर्ने भएकाले आफ्नो सामर्थ्य अनुरूप समाधानमा अग्रसर रहने प्रतिबद्धता जनाएका छन्। सार्वजनिक यातायात सञ्चालन गर्न के कस्तो सहयोग गर्न सकिन्छ त्यसका लागि सरकारले तत्काल पहल गर्ने उनको भनाइ छ। संसारभर कोरोना महामारीको सङ्कट आएपछि सरकारको आर्थिक हैसियतमा पनि ह्रास आएको प्रधानमन्त्रीको भनाइ थियो। यातायात व्यवसायीले भने कोरोना संक्रमणका कारण मारमा परेका व्यवसायीका लागि राहत प्याकेज ल्याउन माग गरेका छन्। व्यवसायी तथा मजदुरहरूले बैंक तथा वित्तीय संस्थाको किस्ता स्थगन गर्नुपर्ने, पुनः कर्जाको व्यवस्था गर्नुपर्ने, कागजात नवीकरणलाई सहज बनाउनु पर्ने, श्रमिकलाई नियमित निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गर्नुपर्ने, कोरोना बिमामा सरकार र व्यवसायीको 50% योगदान हुनुपर्ने लगायत माग राखेका छन्। यातायात व्यवसायीले आजै नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट गरेर समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरेका छन्। कोरोना प्रभावितहरूका लागि हिमानी कोषले 8औं चरणको राहत उपलब्ध गराएको छ। आज कोषको कार्यालय बालुवाटारमा आयोजित कार्यक्रममा सङ्घीय अध्यक्ष हिमानी शाहले खाद्यान्न तथा स्वास्थ्य सामग्री हस्तान्तरण गरेकी हुन्। स्वास्थ्य सामग्री विद्यालय, सामाजिक सङ्घ संस्था र स्थानीय तहहरूलाई उपलब्ध गराइएको हो। स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै कोषकी अध्यक्ष शाहले कोरोना संक्रमण नियन्त्रणका लागि कोषले विपन्न र समस्यामा परेकाहरूलाई सहयोग दिने क्रम निरन्तर जारी राख्ने बताएकी छन्। पालना गर्दा गर्दै पनि संक्रमितको संख्याका साथसाथै मृत्युवरण गर्नुहरूको संख्यामा पनि क्रमशः वृद्धि हुँदै गइरहेको सर्वविदितै छ। अध्यक्ष शाहले नेपालमा लकडाउन पालना गर्दा गर्दै संक्रमित र मृतकको संख्या बढ्दैमा चिन्ता समेत प्रकट गरेकी छन्। दिन प्रतिदिनको खस्कँदो अर्थतन्त्रबाट आम नेपाली नागरिकहरू रोग, भोक र शोकले त्रसित हुनुका साथसाथै रोजीरोटीको समस्याबाट समेत आक्रान्त हुनु दुःखद भएको उनको भनाइ छ। आज आम नेपाली नागरिकहरू रोग, भोक र शोकले त्रसित हुनुका साथसाथै रोजीरोटीको समस्याबाट समेत आक्रान्त छन्। यति मात्र होइन, अहिलेको समयमा देशले कतै सलह त कतै बाढीको समेत सन्तास बेहोरिएको छ। कोरोनासँगै देशले कतै सलह कतै बाढीको सन्तास बेहोर्नु परेकोमा पनि शाहले चिन्ता जनाएकी छन्। कोरोना संक्रमणलाई मानिसको इच्छा शक्ति र प्रतिरोधात्मक क्षमताले पराजित गर्न सक्ने देखिएको भन्दै उनले विज्ञको भनाइलाई मनन गर्दै अनुशासित व्यवहार र सकारात्मक सोचले सुरक्षित रहन पनि आह्वान गरिन्। मान्छेको इच्छा शक्ति र प्रतिरोधात्मक क्षमताले मात्र पराजय गर्न सक्ने विज्ञहरूको भनाइलाई मनन गर्दै अनुशासित व्यवहार र सकारात्मक सोचले सुरक्षित रहन समेत हिमानी कोष
यहाँहरू समक्ष आह्वान गर्दछ। शाहले कोरोना महामारीका बीच आत्महत्या दर बढेकोमा पनि चिन्ता जनाएकी छन्। मानसिक स्वास्थ्य सन्तुलन राख्न आवश्यक परेमा परामर्शदाता एवं स्वास्थ्य कर्मीसँग परामर्श लिन पनि उनले आह्वान गरिन्। कोषले कार्यक्रममा पञ्चकन्या स्कुल छाउनीका 50 विद्यार्थी, चितवनका 60 चेपाङ र केयर चाइल्ड काठमाडौँका 15 विद्यार्थीलाई खाद्यान्न उपलब्ध गराएको छ। त्यस्तै रौतहटका आइसोलेसनका लागि 1500 झोल, गोर्खा नगरपालिकालाई 500 झोल र वाटर फिल्टर, कञ्चनपुर आइसोलेसनलाई पानी, लामखुट्टेको धूप, सेनिटरी प्याड, जीवनजल लगायत सामग्री उपलब्ध गराएको छ। केही स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री पनि उपलब्ध गराएको छ। यसअघि पनि कोषले चिकित्सक, सुरक्षाकर्मी र स्वास्थ्य कर्मीलाई विभिन्न चरणमा सहयोग उपलब्ध गराएको थियो। कोषले प्रधानमन्त्री कोषमा समेत 2 करोड सहयोग गरेको छ। यसअघि सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलाइ गरेको भन्दै इनफ इज इनफ समूहले आज प्रदर्शन गरेको छ। इनफ इज इनफ अभियन्ताको समूह र सरकार बीच 12 बुँदे सहमति भएको 1 साता बितिसक्दा पनि सरकारले कार्यान्वयन नगरेको भन्दै युवाहरूले ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टर अगाडि प्रदर्शन गरेका हुन्। विभिन्न माग राखेर इनफ इज इनफ अभियन्ता, किसान अधिकारी यी सहितका युवाहरू अनसन समेत थिए। सरकारसँग 12 बुँदे समझदारी भएपछि उनीहरूले अघिल्लो मंगलबार अनसन तोडेका थिए। स्वतःस्फूर्त रूपमा सडकमा निस्केका युवाहरूले कोरोना परीक्षणका लागि PCR परीक्षण बढाउनु पर्ने माग गर्दै आएका छन्। सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरे पुनः कडा आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। सरकारले छोटो दूरीका सवारी साधन सञ्चालन गर्न दिएपछि आजबाट काठमाडौँका सडकमा अधिकांश कम्पनीले सार्वजनिक सवारी सञ्चालनमा ल्याएका छन्। यसअघि केही कम्पनीले मात्र सवारी चलाए पनि आजबाट भने साझा यातायात लगायत अधिकांश कम्पनीका सवारी सञ्चालनमा आएका हुन्। सडकमा सार्वजनिक यातायात गुडे पनि यात्रुको संख्या भने न्यून देखिएको छ। सवारी सञ्चालन गर्दा स्वास्थ्य सुरक्षालाई ध्यान दिइएको चालकहरूले जनाएका छन्। सम्बन्धित छ। हामीले हरेक पटक गाडीहरूले सेनिटाइजर गरेर अनि आफू पनि सुरक्षित भएर आफूले पनि सेनिटाइजर बोकेर अनि त्यो लगाएर चलाइराखेको अवस्था छ। अनिवार्य रूपमा लाउनुपर्छ। मास्क लाइएन भने गाडीमा चढ्नै पाइँदैन। मास्क अनिवार्य हो। यात्रुहरूले पनि सार्वजनिक सवारी प्रयोग गर्दा स्वयं प्रयोगकर्ता पनि सचेत हुनुपर्ने बताएका छन्। सार्वजनिक यातायातबाट संक्रमण फैलने डर भएकाले स्वास्थ्य सतर्कता अपनाउनु पर्ने यात्रुहरूको भनाइ छ। कोसिस गर्नुपर्छ र हामी कसरी बच्छौँ, हामी कसरी सुरक्षित हुन्छौँ भन्ने कुरो हामी आफैले महसुस गर्नुपर्छ। सरकारले सीट क्षमताको बढीमा आधा यात्रु राख्नुपर्ने, सार्वजनिक यातायात सञ्चालन गर्दा चालक र सहचालकले मास्क पन्जा अनिवार्य लगाउनुपर्ने, ढोका र यातायातका साधनभित्र सेनिटाइजर राख्नुपर्ने, यात्रुले पनि मास्क अनिवार्य लगाउनुपर्ने गरी सवारी साधन चलाउन अनुमति दिएको छ। उपत्यकामा गोकर्णेश्वर यातायात, मयूर यातायात, संयुक्त यातायात, मनमैजु यातायात, सुन्दर यातायातले सेवा थालेका हुन्। त्यस्तै साना सवारी माइक्रो तथा सफा टेम्पो पनि सञ्चालनमा आएका छन्। आज देशभर साउने संक्रान्ति पर्व मनाइँदैछ। सौरमान अनुसार सूर्य दक्षिणतिर सरेर ठिक कर्कट रेखा माथि पुग्ने हुनाले आजको दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। कृषि प्रधान देशमा मानु खाई मुरी उब्जाउने भन्ने कथन अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाने चलन छ। असारे हिलोका कारण फैलिन सक्ने रोगबाट जोगिन लुतो फाल्ने उद्देश्यले यो पर्व मनाउन थालिएको हो। आज कागती, नेबुवा, अम्बा, अनार, नासपाती आदि फलफूलहरू चढाएर कण्डारक नामक राक्षसको पूजा गर्नाले दाद, लुतो, खटिरा जस्तो चर्मरोगको प्रकोपबाट बच्न सकिने विश्वास गरिन्छ। कुकुर डाइनो, काग फलायो, कुरिलो, पानीसरो, पुरेनी,
गलेनी लगायतका औषधीय वनस्पतिहरू बालेर बेलुकी घरको आँगनबाट चारै दिशामा अगुल्टोबाट लुतो फ्याँक्ने चलन छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढिकी कुट्ने र एकछिन घरको ढोका बन्द गर्ने पनि प्रचलन छ। आइबी न्यूज खबर नेटवर्क र नेपाल वातावरण पत्रकार समूहबीच वृत्तचित्र प्रसारणका लागि सम्झौता भएको छ। बुधबार एबी न्यूज खबर नेटवर्कको 13औं वार्षिक उत्सवको अवसरमा एबी न्यूज खबर र वातावरण पत्रकार समूहबीच डकुमेन्ट्री प्रसारणका लागि सम्झौता भएको हो। एबी न्यूज खबर र नेपाल वातावरण पत्रकार समूह बीच डकुमेन्ट्री प्रसारण सम्बन्धी सम्झौता पत्रमा टेलिभिजनकी प्रमुख कार्यकारी अधिकृत समृद्धि राजकर्णिकार र समूहका अध्यक्ष कसमस विश्वकर्माले हस्ताक्षर गरेका हुन्। सम्झौता पत्रमा हस्ताक्षर गर्दै विश्वकर्माले एबी न्यूजसँगको सहकार्य निरन्तर रहने बताए। हामीले आँखी जाल र नयाँ पुस्ता कार्यक्रमहरू अहिले पनि एबी न्यूज टेलिभिजनमा अन एयर गरि नै रहेका छन् र यो कोअपरेसनको लागि र सहकार्यको लागि फेरि पनि एबी न्यूज टेलिभिजनका व्यवस्थापन र पत्रकार साथीहरूलाई धन्यवाद र मेरो फेरि शुभकामना र आउने दिनमा डकुमेन्ट्री फेस्टिभलको कुरामा पनि विशेष गरी वातावरणमै फोकस गरेर वातावरण र दिगो विकासमै फोकस गरेर त्यो फेस्टिभल गर्दाखेरि त्यसमा कम्पोनेन्ट हालेर त्यसमा पनि सहकार्य गर्न हामी कार्यक्रम बनाउन रेडी छौँ। कार्यक्रममा एबी न्यूज नेटवर्क्सका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले एबी न्यूजले डकुमेन्ट्री प्रसारणलाई प्राथमिकता दिने बताए। वार्षिक रूपमा डकुमेन्ट्री महोत्सव गर्ने घोषणा समेत अध्यक्ष राजकर्णिकारले गरे। एबी न्यूज खबरले भोलिदेखि श्रावण 1 गतेदेखि आफ्नो 24 घण्टामा 1 घण्टा डकुमेन्ट्री प्रसारणका लागि समय छुट्याउँछ र त्यो डकुमेन्ट्री प्रसारण भने के हो भने टेलिभिजन कर्म गर्नेहरूको लागि टेलिभिजनको पहिलो आधारभूत उत्पादन भनेकै डकुमेन्ट्री हो। यदि तपाईले डकुमेन्ट्री बनाउन जान्नुभयो भने टेलिभिजनमा सबै खाले काम गर्न जान्नुहुन्छ भन्ने मान्यता छ। त्यो हुनाले हामीले टेलिभिजनको पहिलो खुड्किलका रूपमा टेलिभिजनको प्रमुख चाहिँ एउटा पक्षका रूपमा प्रमुख आयामका रूपमा हामी यो टेलिभिजन डकुमेन्ट्री टेलिभिजन प्रसारणलाई अगाडि बढाउँदैछौँ। एबी न्यूज खबरमा साउन 1 गतेबाट हरेक दिन मध्याह्न 4:30 नेपाल पत्रकार समूहले निर्माण गरेको वृत्तचित्र प्रसारण हुनेछ। योभन्दा पहिलेदेखि नै नेपाल वातावरण पत्रकार समूहको सहकार्यमा एबी न्यूज खबरले आँखी झ्याल र नयाँ पुस्ता नामक कार्यक्रम नियमित प्रसारण गर्दै आएको छ। वातावरण पत्रकार समूहले विभिन्न समयमा निर्माण गरेका डकुमेन्ट्रीहरू एबी न्यूजले प्राथमिकताका साथ प्रसारण गर्ने भएको हो। झापामा कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि जारी गरिएको लकडाउनका कारण आँखा अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या ह्वात्तै घटेको छ। भारतीय बिरामीलाई लक्षित गरी झापा जिल्लामा करोडौं लगानीमा खोलिएका अस्पतालमा बिरामी नआउँदा आफूहरू मारमा परेको अस्पतालले जनाएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारद्वारा जारी लकडाउन केही खुकुलो भए पनि नेपाल भारत सीमा बन्द हुँदा झापा जिल्लाका आँखा अस्पतालमा उपचारका लागि आउने भारतीय बिरामी आउन सकेका छैनन्। साथै सार्वजनिक यातायातका साधन नचल्दा जिल्ला तथा जिल्ला बाहिरका बिरामी पनि उपचारका लागि आउन सकेका छैनन्, जसले गर्दा बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको किस्ता तिर्न समस्या भएको अस्पतालले जनाएको छ। नजिकैको अर्को बिल्डिङमा थियौँ। अर्को बिल्डिङमा सानो सानो ठाउँमा सेवा दिइरहेका थियौँ। बिरामीको चाप बढ्दै गएपछि हामीले यो सुविधा सम्पन्न अस्पतालको संरचना निर्माण गरेर हामी लकडाउन सुरु हुनुभन्दा 1 हप्ता अगाडि मात्रै यो भवनमा सरेका हौँ। अब अहिले त यो भवनमा आउने बिरामीको सङ्ख्या हेर्ने हो भने त यो भवनको आवश्यकतै देखिँदैन। नेपाल भारत सीमा बन्दका कारण भारतीय बिरामी नआउँदा भारतीय बिरामीलाई लक्षित गरी करोडौं लगानीमा जिल्लामा खोलिएका अस्पताल समस्यामा परेका हुन्।
जिल्लामा पूर्वी सीमा नाका, काकडभिट्टा र बिर्ता मोडमा गरी आधा दर्जन आँखा अस्पताल रहेका छन्। अस्पताल सञ्चालनको खर्च कटौती गर्न कर्मचारी स्वास्थ्य कर्मीलाई आलो पालो लगाइएको अस्पतालहरूले जनाएका छन्। लकडाउन अघि जिल्लाका आधा दर्जन आँखा अस्पतालमा दैनिक करिब 3500 बिरामीले सेवा लिँदै आएका थिए। अहिले सो संख्या घटेर 500 को हाराहारीमा आएको छ। लकडाउन सुरु भएपछि भारतीय बिरामी अहिले एकजना पनि आउने सम्भवै छैन बोर्डर बन्द भएकोले। त्यसले गर्दा अहिले चाहिँ हाम्रो बिरामी संख्या लगभग 60% घटेको छ। अब लगभग पहिलेको तुलनामा हेर्ने हो भने 40% मात्रै बिरामीहरू चाहिँ अहिले अस्पतालमा सेवा दिन आइराख्नु भएको छ र त्यो पनि यो जिल्ला र यो जिल्लाको वरिपरिको स्वास्थ्य बीमासँग सम्बन्धित बिरामीहरू मात्रै हुनुहुन्छ। अस्पतालका अनुसार आसाम, पश्चिम बङ्गाल, छत्तीसगढ, दिल्ली, गुजरात, हरियाणा, हिमाञ्चल, झारखण्ड, महाराष्ट्र, मेघालय लगायतका क्षेत्रबाट भारतीय नागरिक भारतमा भन्दा सस्तो र राम्रो उपचार हुने भन्दै दैनिक आँखा उपचारका लागि झापा आउने गरेका छन्। एभी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 कर्रा सूर्यचोककी 26 वर्षीया सुस्मिता थापाको हत्या अभियोगमा संलग्न 4 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालतको आदेशमा उनीहरूलाई थुनामा पठाइएको प्रहरीले जनाएको छ। हत्या अभियोगमा पक्राउ परेका सुस्मिताका ससुरा 58 वर्षीया प्रकाश थापा र नन्द 23 वर्षीया सीता थापा, सासू 50 वर्षीया तुलसा कुमारी थापालाई, अर्की नन्द 27 वर्षीया दुर्गा थापालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको जिल्ला अदालतले जनाएको छ। बिमा रकमको लोभले परिवार नै मिलेर बुहारीको हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको थियो। हत्या अघि ससुराले बुहारीलाई बलात्कार समेत गरेको अनुसन्धानमा देखिएको प्रहरीको भनाइ छ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लाल किशोर शाह विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। 2 जना वडा अध्यक्ष र 1 जना वडा सदस्यले नगरसभा खारेजीको माग गर्दै रिट दायर गरेका हुन्। रिट दायर गर्नेमा वडा नम्बर 7 का अध्यक्ष जानकीराम शाह, 9 का अध्यक्ष परमेश्वर शाह र वडा नम्बर 7 का सदस्य नाजिर हुसैन रहेका छन्। रिटमा प्रमुख शाह र जनकपुर धाम उपमहानगरपालिका कार्यालयलाई विपक्षी बनाइएको छ। रिटमा बहुमत वडा अध्यक्ष र सदस्यहरू विरोधमा रहेको बेला नगर प्रमुख शाहले अवैधानिक तरिकाले लुकीछिपी नगरसभा गरेको आरोप लगाइएको छ। वडा अध्यक्षहरूको विरोधका बीच उपमहानगरले यो वर्षको बजेट सार्वजनिक गरेको थियो। दैलेखमा कोरोना संक्रमित बिरामीलाई राख्न आइसोलेसन अस्पताल सञ्चालनमा आएको छ। कर्णाली प्रदेश सभाका सदस्य अमर बहादुर थापाको निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको 71 लाख रकमबाट 50 शैय्याको आइसोलेसन निर्माण गरिएको हो। सञ्चालनमा आएकै दिन 5 जना संक्रमितलाई आइसोलेसनमा राखिएको छ। प्री क्याब हाउसहरू 21 दिनमै जेसिका निर्माण सेवाले तयार पारेको हो। दैलेखमा कोरोना संक्रमितहरूको संख्या 843 पुगेको छ। जम्मा 50 जना जिल्लाका विभिन्न आइसोलेसनमा उपचाररत रहेका छन्। यसअघि सबै बिरामीहरू विद्यालयमा निर्माण गरिएका आइसोलेसनमा बस्दै आएका थिए। खाडी मुलुकमा रहेकाहरूलाई सरकारले उद्धार गरेर ल्याएसँगै काभ्रेमा क्वारेन्टिनमा बस्नेको संख्या बढेको छ। केही समय अघिसम्म खाली रहेका जिल्लाका क्वारेन्टिनमा अहिले 245 जना बस्दै आएका छन्। क्वारेन्टिनमा बस्ने थपिएसँगै त्यसको व्यवस्थापन मापदण्ड अनुसार भए नभएको जिल्ला स्तरीय संकट व्यवस्थापन केन्द्र जिल्ला कमान्ड पोस्टले अनुगमन गरेको छ। अनुगमनका क्रममा क्वारेन्टिन र अस्पतालका आइसोलेसनहरू मापदण्ड अनुसार र व्यवस्थित रहेको देखिएको छ। अहिलेसम्म काभ्रे जिल्लामा चाहिँ हाम्रो 27 वटा आइसोलेसन बेड छ। धुलीखेल अस्पतालमा 15 बेड,
शिर मेमोरियल बनेपाको शिर मेमोरियलमा 5 बेड र 5 कालमा चाहिँ 7 बेड गरेर 27 बेडको आइसोलेसन छ। क्वारेन्टाइन चाहिँ अहिलेसम्म 13वटा पालिकामा गरेर 851वटा क्वारेन्टाइन बेडहरू तयारी अवस्थामा छ र मलाई लाग्छ हाम्रो समग्रतामा अब यहाँहरूले पनि देखिरहनु भएको छ व्यवस्थापन राम्रै हिसाबले गएको हामीले अनुरोध गरेका छौँ। टोलीले शिर मेमोरियल अस्पताल र धुलीखेल अस्पतालमा रहेको आइसोलेसन कक्ष पनौती नगरपालिकाले तयार गरेको इन्द्रेश्वर माविको क्वारेन्टिन अनुगमन गरेको हो। अनुगमनका क्रममा अस्पतालमा भएका बिरामीहरूको अवस्था, थप उपचारका लागि आवश्यक पर्ने जनशक्ति लगायतका विषयमा पनि जानकारी लिएको थियो। काभ्रेमा कोरोना संक्रमितलाई राख्न 27 शय्याको आइसोलेसन तयार गरिएको छ। धुलीखेल अस्पतालमा 15, बनेपामा 5 र 5 खालमा 7 शय्या रहेका छन्। जिल्लाभर 813 शय्याको क्वारेन्टिन तयारी अवस्थामा छ। बागमती प्रदेश सरकारले भवन निर्माणका लागि गैर कानुनी रूपमा रुख काटेको पाइएको छ। प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले माथहतको निकायका लागि भवन निर्माण गर्दा जथाभावी रुख काटिएको हो। सरकारले बिरुवा पलाउने र बाढी आउने समयमा रुख कटान बन्द गर्ने निर्णय गरे पनि प्रदेश सरकारको मन्त्रालयले भने थमाथम रुख काटेको हो। सुरक्षित क्षेत्रका रुख काटिएको विषयमा अनुसन्धान भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालय राप्तीका अनुसार जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालयले उपभोग गर्दै आएको क्षेत्रबाट रातारात एक्साभेटर प्रयोग गरेर रुख उखालिएको हो। डाङडुङ्गे सामुदायिक वन समूहको संरक्षित क्षेत्रमा 35 रुख काटिएको वन कार्यालयले जनाएको छ। काटिएका रुख भने वन कार्यालयले नियन्त्रणमा लिएको छ। वन कार्यालयले 370 क्युफिट काठ र आधा चट्टा दाउरा बरामद गरेको हो। सिसौका रुख भौतिक पूर्वाधार विकास मन्त्रालय रामेश्वर भुइँयालको निर्देशनमा काटिएको बताइएको छ। मोरङको चिस्याङ खोलामा आएको बाढीले धान रोपिएको सयौं बिघा खेत बगरमा परिणत भएको छ। स्थानीय तहले कटान व्यवस्थित नगर्दा कटानको समस्या भएको भन्दै प्रभावित क्षेत्रका किसानले वडा कार्यालयमा प्रदर्शन गरेका छन्। बाढीले यो बिघा जमिनमा लगाएको धानबाली नष्ट हुँदा पनि किसानको समस्या नसुनेको भन्दै रङ्गेली नगरपालिका वडा नम्बर 8 का किसानहरू आन्दोलनमा उत्रिएका छन्। लिएर वडा प्रतिनिधिदेखि लिएर मेयरज्यूलाई पटक पटक एकदम फ्रिक्वेन्टली हामीहरूले उहाँलाई सञ्चार माध्यमबाट टेलिफोन माध्यमबाट उहाँहरूलाई खबरदार गरिरहेको छौँ र पनि उहाँहरूले बारम्बार हाम्रो मिटिङ छ भनेर भन्नुहुन्छ। यो जनधनभन्दा यत्रो छ, ल हेर्नुहोस्, यत्रो जनधनभन्दा क्षति उहाँहरूको मिटिङ ठुलो हुन्छ त। यहाँका जनप्रतिनिधिहरूलाई अब हुन त अहिले आएर तत्काल उहाँहरूले गर्न सक्ने के रहेर र पनि आएर यहाँका चाहिँ जनमानसलाई एउटा सान्त्वना, एउटा चाहिँ आएर भेटघाटसम्म अहिलेसम्म गर्न उहाँहरूले भ्याउनु भएको छ। किसानको प्रदर्शनपछि नगर प्रमुख दिलीप बगडिया तथा जनप्रतिनिधिहरूले बाढीले पुर्याएको क्षतिबारे जानकारी लिने आश्वासन दिएका छन्। समस्यामा परेका किसानलाई राहत र कटानको दीर्घकालीन समाधान गर्न माग गर्दै यसअघि नै किसानहरूले वडा कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। तर जनप्रतिनिधिले चिस्याङ खोला व्यवस्थित गर्न कुनै पहल नगरेको किसानहरूको आरोप छ। रङ्गेली नगरपालिका 8 नहरटोलदेखि पश्चिममा रहेको चिस्याङ खोलाले भर्खरै रोपाई गरेको खेतको धानबाली नष्ट गरेको हो। गत आर्थिक वर्षमा कृषि ज्ञान केन्द्र पर्वतले 90% प्रगति हासिल गरेको छ। कोरोना संक्रमणको उच्च जोखिमका बीच ज्ञान केन्द्रले 22 करोड 99 लाख 2000 बराबरको बजेट किसानहरूका लागि खर्च गर्न सफल भएको हो। केन्द्रीय र प्रदेश सरकारबाट प्राप्त कुल बजेट 25 करोड 72 लाख 84 हजार बजेट मध्ये 2% भने खर्च हुन नसकेको कार्यालयले जनाएको छ। प्रदेश सरकारको बजेटतर्फ 88.85%, केन्द्र सरकारको 89.50% प्रगति देखिएको जानकारी कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। 90 लाखमा 17 करोड 81 लाख 38 हजार हुनुपर्दैन। अनि प्रदेश चालको 3 करोड 30 लाख 3 करोड 50 लाख थियो। त्यसमा तल भत्ता लगाएर कुराहरू कार्यक्रममा भने त्यो तालिम 10 लाख लाग्यो थियो। एउटा कार्यक्रम यो वर्ष ज्ञान केन्द्रले जिल्लामा साना कृषि मोडेल फर्म निर्माण, ग्रिन हाउस निर्माण तथा यन्त्रीकरण
प्राङ्गारिक खेती प्रवर्धन लगायतका कार्यक्रम सञ्चालन गरेको छ। त्यस्तै साना सिँचाइ कार्यक्रम र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत पनि किसान लक्षित विभिन्न कार्यक्रम सम्पन्न भएका छन्। कोरोना भाइरसका कारण आफूले गर्दै आएका नियमित काम बन्द भएपछि बागलुङमा युवाहरूले विकल्प खोज्न थालेका छन्। सोही क्रममा बागलुङ नगरपालिकाका एक युवाले वर्षौंदेखि चलाइरहेको ब्लक उद्योग छाडेर कुखुरा पालन सुरु गरेका छन्। कोरोना भाइरसले देशमा भएका धेरै उद्योग धन्दा कल कारखाना बन्द भई कहिले सञ्चालन गर्ने भनी बसिरहेको समयमा बागलुङ 14 का युवा नारायण प्रसाद श्रेष्ठले लकडाउनको बीच कुखुरा पालन व्यवसाय सुरुवात गरेका छन्। 20 वर्षदेखि सञ्चालन गर्दै आएको ब्लक उद्योगमा काम गर्ने मजदुर नफर्केपछि उनले सोही स्थानीय जात र अण्डा पार्ने लेयर्स जातको कुखुरा पाल्न सुरु गरेका हुन्। सुरुमा मैले कुखुराको चल्ला ल्याएको थिएँ 8वटा जति। त्यो चल्ला लिएर आएर हुर्काएर अनि त्यसपछि 4वटा मर्यो। त्यो 4वटाबाट पाल्दा हुर्काएर त्यसैबाट चल्ला निकालेर अनि त्यही हुर्काएको। श्रेष्ठले 2058 सालदेखि पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 1 खनिया घाटमा ब्लक उद्योग सञ्चालन गर्दै आएका थिए। महामारी रूपमा कोरोनाले आक्रान्त पारेपछि 20 वर्षदेखि सञ्चालन गर्दै आएको व्यवसायलाई उनले थाती राखेका हुन्। जिन्दगी चलाउनको लागि व्यवसाय परिवर्तन गर्नुपर्ने श्रेष्ठको भनाइ छ। पाल्ने हिसाबले गर्दैछु त कस्तो हुन्छ हेर्दैछु गर्दैछु यसबाट बढाउने लाने सोचमा छु। यो अलि राम्रो भयो भने तर चाहिँ खोर बनाएर 2.5 रोपनी जग्गामा उनले लोकल कुखुरा पाल्न थालेका हुन्। बजारमा जिउँदो कुखुरा, कुखुराको मासु, अण्डा समेतको राम्रो माग भएकाले नयाँ व्यवसायमा उनले हात हालेका हुन्। थोरै लगानीबाट सुरु गरेको व्यवसायमा थप लगानी गर्ने योजना श्रेष्ठको छ। श्रेष्ठले उत्पादन गरेका कुखुरा उनले सञ्चालन गरेको होटेलमा पनि खपत भइरहेको छ। कालीगण्डकी नदी किनारमा फार्म स्थापना गरेकाले आन्तरिक पर्यटक पनि लोकल कुखुरा खान पुग्ने गरेका छन्। लकडाउनले सबै व्यवसायलाई समस्यामा पारेकाले श्रेष्ठले जस्तै विकल्प खोजी गर्ने हो भने आर्थिक सङ्कटबाट पार पाउन सकिने देखिन्छ। एभी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। वर्षेनी मर्मतको शास्ति भोग्दै आएका प्युठान मल्लरानी गाउँपालिका वडा नम्बर 2 बिरौटा र डी गाउँका स्थानीय पक्की कुलो बनेपछि हर्षित भएका छन्। करिब 1 किलोमिटरको दूरी रहेको कुलोको आधा भाग पक्की बनेपछि सिँचाइ सहज भएको छ। सिँचाइ सुविधा भएपछि यहाँको करिब 250 रोपनी क्षेत्रफलमा समयमै धान खेती गरिएको छ। पानीको सहज आपूर्ति भएसँगै मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने योजनामा किसानहरू रहेका छन्। सबै जोड्ने पनि अहिले त हामीलाई धेरै सजिलो हुने भएको छ। जस्तै यो मर्मत गर्दाखेरि अब धेरै पानी जो नजाने थियो त्यो भएर अहिले पानीलाई त्यतिका समस्या नपर्ने भएको छ। पानी ठुलो जान्छ। सिँचाइका लागि लामो दूरीको कच्ची कुलोबाट पानी ल्याउँदा वर्षेनी मर्मतको हैरानी यहाँका किसानहरूले बेहोर्दै आएका थिए। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा किसानहरूले करिब 500 मिटर पक्की कुलो निर्माण गरेका हुन्। मल्लरानी गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा नजिकैको चुजाठाँटी बजारमा कृषि उपज सङ्कलन केन्द्र सञ्चालन गर्ने योजना अघि सारेको छ। मोरङको रङ्गेली नगरपालिकाको नयाँ आर्थिक वर्षको बजेटमा विवाद देखिएको छ। नगरपालिकाले 61 करोड 27 लाखको बजेट सार्वजनिक गरेको भए पनि एकलौटी गरेको भन्दै कांग्रेसले सभा नै बहिष्कार गरेको छ। बजेटको विरोधमा कांग्रेस कार्यकर्ताहरूले नाराबाजी गर्दै विरोध जनाएका हुन्। 9 वटा वडा रहेको रङ्गेलीमा नेकपाको 4 जना वडा अध्यक्ष सदस्य सहित 20 जना, जनता समाजवादी पार्टीका 2 जना वडा अध्यक्ष सहित 10 जना सदस्यहरू रहेका छन् भने नगरसभा बहिष्कार गरेका नेपाली कांग्रेसका 3 जना वडा अध्यक्ष सहित 20 जना नगरसभा सदस्यहरू रहेका छन्। बहिष्कारका बीच नगरले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कोरोना भाइरस संक्रमणका कारण नेपाल घरेलु विकास समितिले पर्वतले गत आर्थिक वर्षमा
केही पनि काम गर्न नसकेको जनाएको छ। गत आर्थिक वर्षमा कार्यालयका लागि केन्द्र सरकारको 1,69,60,00,000 र प्रदेश सरकारको 70 लाख गरी 2,14,00,000 बजेट भए पनि कुनै कार्यक्रम हुन नसकेको हो। कार्यालय अनुसार अख्तियारी ढिलो प्राप्त हुँदा प्रगति शून्य भएको कार्यालयले जनाएको छ। सूचना प्रकाशन गरेर सम्झौता हुन नसक्दा धेरै आयोजना रोकिएको कार्यालयको भनाइ छ। गर्नुपर्ने कामहरू भएको कारणले गर्दा यो वर्ष हामीले नियमित काम बाहेक अन्य तालिम दिने लगायतका क्रियाकलापहरू यो वर्ष गर्न सकेनौँ। त्यसै गरी सङ्घ सरकारको एउटा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने थियो, त्यो पनि सम्झौता ढिलो भयो र ढिलो भएपछि संस्थाहरूले लकडाउन सुरु भइसकेको कारणले सामान्य प्रशासनिक खर्च बाहेक केही गर्न नसकेको अवस्था छैन। कार्यालयका अनुसार केन्द्र सरकारका 17वटा कार्यक्रम र प्रदेश सरकारका 7वटा कार्यक्रमको अख्तियारी ढिलो गरी प्राप्त हुँदा केही काम नभएको कर्मचारी बताउँछन्। कार्यालयले प्रक्रियागत काम अघि बढाउँदै चैत महिना पुगेको र त्यसपछि लकडाउन भएकाले केही काम हुन नसकेको जनाएको छ। 11 कर्मचारीको दरबन्दी रहेको कार्यालयमा 1 वर्षसम्म दर्ता चलानी लगायतका प्रक्रियागत काम मात्रै भएको हो। कार्यालय अन्तर्गत गत वर्ष पर्वतमा उद्यमशीलता तालिम, परम्परागत सिप प्रवर्धन, प्रविधि हस्तान्तरण जस्ता योजनामा बजेट विनियोजन भएको थियो। त्यस्तै विपन्न लक्षित सेव विकास कार्यक्रम, लघु उद्योग बजार व्यवस्थापन लगायतका पनि बजेट विनियोजन भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभर आंशिकदेखि सामान्य बदली रही 1-2 स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।